तपाईको आमाले तपाईलाई जहिले पनि गाली गर्नुहुन्छ या तपाईका बाबाले जहिले पनि गाली गर्नुहुन्छ भने बाउ आमालाई क्षमा दिनु किन भन्नाले इनीहरू अस्वस्थ छन् स्वस्थ बाउ आमाले त्यसरी पेल्दैन छोराछोरीलाई सम्पत्तिले कोही पनि स्वस्थ हुँदैन यो गल्ती नगर्नु पैसा कमाएर कोही पनि स्वस्थ हुँदैन सबभन्दा पहिला त छोराछोरीलाई त र तिमी शब्दबाट सम्बोधन गर्छौ पहिलो अपमान त्यो भएन र त्यसकारण सम्हाल्नुहोस् आमा बाबाहरू तपाईँहरू सम्हालिएन भने यिनीहरू सम्हालिँदैन किनकि यिनीहरू तपाईँका सन्तान त्यसैले पाकिस्तान टुक्रिए जस्तै तपाईँले आफ्नो घरबारलाई टुक्राइरहनु भएको छ होस् गर्नुहोस् भारतको गुजरातको कुनै गाउँमा एउटा परिवार रहन्थ्यो त्यो परिवारको मूलीको नाम जेना भाइ थियो जेना भाइ हिन्दू परिवारमा जन्मेका र गरिबीको कारण विभिन्न व्यवसाय अपनाउँदै एउटा व्यवसाय अपनाउँदै त्यसमा सफल नभएपछि अर्को व्यवसाय गर्दै गुजारा चलाइरहने क्रममा जेना भाइले पछिल्लो व्यवसाय अपनाएको माछा बेच्ने व्यवसाय हो खास गरी छिङ्गे माछा बेच्ने यो व्यवसाय उनको फर्स्ट आउँदो थियो योभन्दा अगाडिको व्यवसायमा उनले त्यति नाफा लिन सकेका थिएनन् त्यति फाइदा उनलाई भइरहेको थिएन उनको परिवारको सहज गुजाराको लागि पछिल्लो व्यवसाय मच्छी व्यवसाय या झिङ्गा माछाको व्यवसाय फर्स्ट आउँदो थियो तर उनी आएको जुन समाज हो हिन्दू समाज त्यसमाथि गुजराती समाज जहाँ अधिकांश हिन्दूहरू शुद्ध शाकाहारी हुन्छन् अहिले पनि त्यो बेला पनि हुन्थे त्यो समाज प्योर शाकाहारी अनि उनलाई फाइदा हुने व्यवसाय भने माछा बेच्ने पर्यो यो व्यवसाय गरिरहँदा उनका आसेपासेहरू उनका छरछिमेकहरू उनका आफन्तहरू चिडिन थाले हिन्दू समाजमा खास गरी शुद्ध शाकाहारीहरूको भिडमा उनी हुर्केका थिए त्यसकारण हरेक दिन कसै न कसैले उनलाई गाली गर्थे उडाउँथे खिसी ट्यौरी गर्थे र हरेक दिन टर्चर दिने गर्थ्यो यो टर्चर खपिरहँदा बेला बेला उनलाई व्यवसाय छोडिदिउँ जस्तो लाग्छ अर्कै गरौँ तर नाफा यसमा आइरहेको छ अर्को व्यवसायमा उसको नाफा खास भइरहेको थिएन यो माछाको व्यापारमा उनलाई राम्रै फाइदा भइरहेको थियो छोडौँ घाँस बाँसको कुरा समातौँ फेरि हरेक दिन अपमान एक किसिमबाट सामाजिक बहिष्कार जस्तो अपमान जस्तो खप्नु पर्ने यही कारणले गर्दा अन्ततः उनी एउटा निर्णयमा पुगे त्यो निर्णय के थियो भने उनलाई माछा व्यापार छोड्नु थिएन किनकि फाइदा भइरहेको थियो तर उनलाई समाजबाट भइरहेको अवहेलना आलोचना या अपमान पनि खप्नु थिएन यो दुईको बिचमा उनले मध्यम मार्ग के निकाले भन्नाले म हिन्दू समाजमा जन्मेको हुर्केको र हिन्दू भएको कारणले त मलाई आलोचना भएको सजिलो उपाय के त धर्म परिवर्तन त्यसपछि जेना भाइ मुसलमान भइदिए जेना भाइको परिवार अहिलेसम्म तपाईँले कथाको चुरो अनुमान पनि गरिरहनु भएको छैन कहाँनिर यो टुङ्गिन्छ भनेर यो बहुत सानो कुरा जस्तो लाग्छ किनकि यस्तो बेला बखत सुन्नमा आउँछ भइरहेको हुन्छ समाजमा तर यसको इम्प्याक्ट कहाँसम्म पर्छ एउटा सानो कुराको प्रभाव कहाँसम्म पर्छ भन्ने कुरा यो प्रसङ्गले छर्लङ्ग पार्छ धर्म परिवर्तनपछि उनी व्यापारकै सिलसिलामा एक ठाउँबाट अर्को ठाउँ अर्को ठाउँबाट अर्को ठाउँ जाने गर्दै गर्दै पछि उनी कराचीमा आएर बसे र त्यहाँ उनले सन्तान जन्माए मुसलमान भइसकेपछि जन्माएको सन्तान भएपछि ऊ पनि मुसलमान भयो र यही मुसलमान भएका एकजना सन्तानले पछि भारतलाई टुक्रा गरेर पाकिस्तान बनाउन सफल भए उनको नाम हो मोहम्मद अली जिन्ना सिङ्गो भारतलाई पाकिस्तानको रूपमा टुक्रा गर्नको लागि लिडिङ गर्ने त्यो पात्र अरू कोही नभएर त्यही जेना भाइका छोरा मोहम्मद अली जिन्ना थिए एउटा देश टुक्रियो र देश टुक्रिनु धेरै ठुलो कुरा होइन तर त्यसको परिणामस्वरूप भारत र पाकिस्तानको बिचमा अहिले जुन खिचापानी
भारत र पाकिस्तानको बीचमा अहिले जुन शीत युद्ध भित्रभित्रै जुन चलिरहेको छ त्यही कारणले गर्दा पाकिस्तानले एटम बम बनाएर बसेको छ, भारतले एटम बम बनाएर बसेको छ। यो सम्पूर्ण विनाशका हतियारहरू र हरेक दिन जसो बर्डरमा मान्छेहरू मरिरहेका हुन्छन्, टेन्सन भरिएका हुन्छन्, त्यो सबै हेर्दा बहुत ठुलो समस्या देखिन्छ। अहिले त्यो समस्याको जड कहाँ थियो त? सानो कुरामा अपमान। मान्छेले सबै सहन सक्छन् तर अपमान सहन सक्दैन, किनकि हरेक मान्छेसँग मन बुद्धि अहङ्कार हुन्छ र यो अहङ्कारले अपमान सहन सक्दैन। सबै सहन ऊ राज्य हुन्छ, बरु पिटिएको उसले सहन्छ बिर्सन्छ, तर अपमान गरेको उसले बिर्सँदैन। र प्राय जसो युद्धहरू अपमानको कारणले भएका छन्। रावण र रामको युद्धलाई हेर्नुहोस्, रामायणलाई। रामायणको युद्ध किन भयो त भन्नाले सूर्पनखा जसले प्रेम प्रस्ताव लिएर लक्ष्मण र राम सामु पुगिन् र लक्ष्मणले नाक काटेर पठाइदिन् र यो नाक कसको काटेको थियो? सूर्पनखा। सूर्पनखा को थिइन्? रावणकी बहिनी, एक राजाकी बहिनी। राजाको बहिनीको अपमान भयो, यही अपमानको बदला लिन रावण साधुको भेषमा सीतालाई हरण गर्न पुग्छन् र त्यही कारणले सिङ्गो लङ्का बर्बाद हुन्छ, रावण रावणका परिवार सबै मारिन्छ। के कारणले? अपमान सहन नसकेर भएको युद्धको कारणले गर्दा। यता महाभारतमा हेर्नुहोस्, द्रौपदीको चिरहरण, त्यो अपमान, ठुलो अपमान। त्यसपछि द्रौपदीले आफ्नो केस कहिल्यै कोरेनन्। उनको सङ्कल्प के थियो? जबसम्म दुःशासनको रगतबाट मेरो कपालमा धुन्न पाउँदिन तबसम्म मेरो कपालमा फिजारेर राख्छु र मेरो फिजारिएर राखिएको कपाल यो पाण्डवको लागि जहिले पनि सङ्केतको काम गर्छ, है दुर्योधन दुशासनहरूलाई सेद्याउनुपर्छ। यहाँनिर रामायणको कुरा गरौँ या महाभारतको कुरा गरौँ र पाकिस्तान उत्पत्तिको कुरा गरेँ, त्यो सबैमा त्यत्रा ठुला ठुला विध्वंस र विनाशमा महाभारतको विनाश, रामायणको युद्धको विभीषिका, पाकिस्तान र हिन्दुस्तान टुक्रिनु कुरा, यो सब सबैको पछाडि एउटा फ्याक्टरले काम गर्यो, अपमान। अब तपाईँ हामीले सोचौँ, एउटा सानो अपमान हामीले गर्छौँ नि अरूमाथि, त्यसको इम्प्याक्ट कहाँसम्म पर्दो रहेछ? एउटा सानो घटनाले ठुलो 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 घटना घटाउँछ, त्यसलाई डोमिनो इफेक्ट अथवा बटरफ्लाई इफेक्ट पनि भनिन्छ। नेटमा सर्च गर्नुहोस्, गुगलमा बटरफ्लाई इफेक्ट। एउटा सानो कतै चाहिँ घटना घट्छ, यसको एउटा ज्वलन्त उदाहरण के हो? यदि काठमाडौँका सबै पुतलीहरूले पखेटा हल्लाइदियो भने पुतलीले, अरूले होइन, न्युयोर्कमा चाहिँ तुफान आउँछ, त्यसलाई भनिन्छ बटरफ्लाई इफेक्ट। यसको नामै बटरफ्लाई इफेक्ट, साइन्स हो यो, कथा होइन। यानि सानोभन्दा सानो कुरा, सूक्ष्म कुराको इम्प्याक्ट, परिणाम विराट एवं भयङ्कर हुन्छ। अब विचार गर्नुहोस्, हामीले आफ्ना छोराछोरी हुर्काउने क्रममा उनीहरूलाई सम्मान दिन्छौँ कि अपमान गर्छौँ? सबभन्दा पहिला त छोराछोरीलाई तँ र तिमी शब्दबाट सम्बोधन गर्छौँ, पहिलो अपमान त्यो भएन र आफूलाई चाहिँ हजुर भनाउनु पर्ने, अनि चाहिँ उनीहरूलाई तँ आइज तँ जा, यो अपमान किन माछ नि तँ उनीहरूलाई भन्ने हो भने उनीहरूले पनि तपाईँलाई तँ भन्नु पाउनु पर्ने। अब जोइफेको बिचमा पनि हिन्दू समाजमा हेर्नुहोस्, श्रीमतीलाई पा आइज मजाले, किन इमाजने त वस्तु हो कि के हो यो श्रीमती भनेको, किन इमाजने? अनि यो अपमान, हामी अपमान मान्दैनौँ, यो कल्चर मान्छौँ, तर भित्र त घोचेको हुन्छ उसलाई, कता कता चाहिँ मलाई उडाएको। प्रेममा थाहा हुँदैन त्यो, जब उसलाई दुःख हुन्छ, जब कुरा गडबड हुन्छ, मलाई हेप्ने भन्ने भित्र भित्रबाट सल्किन्छ, अनि त्यसकै परिणामस्वरूप भाँड भैलो भइरहेको हुन्छ, त्यसकै परिणामस्वरूप झगडा भइरहेको हुन्छ। अब धेरै झगडा भयो, धेरै भाँड भैलो भइदियो भने फेरि
चिप्लिन थाल्छ, कतै श्रीमान कतै श्रीमती, परिवार ध्वंस। श्रीमान श्रीमतीमा मेल भएन, झगडा भइरह्यो, चिप्लिरह्यो भने त्यसको फेरि सिधा इम्प्याक्ट छोराछोरीलाई पर्न जान्छ, अनि छोराछोरी ड्रग एडिक्सनमा गएर फस्ने, अनि छोराछोरी जे पाइ त्यही गरेर हिँड्ने, लावारिस जस्तो हिँडिदिने। सिधा हेर्दा मेरो छोरा बिग्रेको, छोरी बिग्रेको, या कोही बिग्रेको हामी देख्छौँ नि, सिधा हेर्दा यो धेरै ठुलो कुरो भयो। तर त्यो धेरै ठुलो कुरा सुरु हुन्छ सानो कुराबाट, अपमानबाट। त्यसकारण छोराछोरीलाई चाहिँ तँ तिमी भन्न पाइँदैन, इट्स अ क्राइम। कति समाजमा भनिँदैन पनि, हजुर नै भन्नुपर्छ, तपाईँ नै भन्नुपर्छ। यदि तँ तिमी भन्ने हो भने उनीहरूले पनि बाबाआमालाई तँ तिमी भन्नु पाउने अधिकार दिनु पऱ्यो भने, कि तपाईँ एक कदम तलाउनु पऱ्यो, कि उनीहरूलाई एक कदम उठाएर तपाईँको समकक्षमा ल्याउनु पऱ्यो। यसरी गर्दा मात्रै साइकोलोजिकल लेभलमा हामी समान भन्ने अर्थ लाग्छ। यो त उदाहरण मात्रै हो, यहाँ भन्नै खोजिएको कुरा के हो त भने, अपमान कोही सहन चाहँदैन। त्यसैले हामीले जीवन दर्शनको कुरा गर्दा जीवनका प्रमुख तीन घटक हुन्छन्, प्रमुख तीन चिज मिलेर जीवन बनेको हुन्छ। त्यसमा सबभन्दा पहिलो त हेल्थ नै हो, फिजिकल हेल्थ र साइकोलोजिकल हेल्थ। किनकि स्वास्थ्य शारीरिक रूपमा खस्के पनि, स्वास्थ्य मानसिक रूपमा खस्के पनि जिन्दगी कमजोर हुँदै जान्छ, अनि जिन्दगी कमजोर भएपछि फेरि खप्नुपर्ने त्यही अपमान हुन्छ। तपाईँ धेरै लामो रोगी भइरह्यो भने अरूले तपाईँलाई, घरकै परिवारले तपाईँलाई उडाउन थाल्छ, घुर्क्याउन थाल्छ, धम्क्याउन थाल्छ। धेरै भने रोगी भइरहने, एउटा काम गर्ने होइन, कमाउने जमाउने होइन, कहिले बिछौनामा पढेर बसेछ, तेरो दास हो र म, रिस उठेपछि त्यही भनिदिन्छु, तेरो नोकर हुँ र म, कति तिमीलाई सेवा गर्ने। यस्तो डाइलगहरू खप्नुपर्ने हुन्छ रोगी भइदियो, लामो लङ टर्म रोगी भइदियो भने। अनि यो अपमान सहन सक्दैन फेरि मनले, अनि त्यहाँबाट त्यही नै ताना बाना बुनिरहेको हुन्छ षड्यन्त्रका, मेरो पनि पालो आउँछ नि, देखाइदिन्छु नि कहाँको अपमानको एउटा सानो छिल्को, एउटा सानो छिल्कोले लङ्का जलाए जस्तो है, जलाइदिन्छ परिवारलाई। त्यसैले स्वास्थ्य जोगाउनु सकेन फिजिकल्ली, अब मेन्टल स्वास्थ्य जोगिएन भने त सबैले खुस्केट भन्छ, सबैले क्र्याक भन्छ, सबैले फुस्केको भन्छ। तपाईँ मानसिक रूपमा अलिक कमजोर भएर देखाउनुहोस् त, यति अपमान हुन्छ तपाईँको। शारीरिक रूपमा कमजोर भयो, लामो लङ टर्ममा गयो भने त्यसबाट पनि अपमान खप्नुपर्छ परिवारैबाट। मानसिक रूपमा कमजोर भए पनि सबैतिरबाट अपमानै खप्नुपर्छ, र अपमान मान्छेलाई मन पर्दैन, यो अहङ्कारलाई अपमान मन पर्दैन, किनकि हामी ज्ञानी होइनौँ। अनि त्यो अपमानित भइसकेपछि अनि उसले भित्रैबाट के गर्छ, अरूको भलाइ होइन अरूलाई ध्वस्त गर्न सोचिरहेको हुन्छ। कहाँ कहाँ मैले मलाई मेरो अपमान भइरहेको छ, जसरी रामायणको युद्ध घट्यो, जसरी महाभारत युद्ध घट्यो, जसरी चाहिँ पाकिस्तान टुक्रियो, त्यस्तै हामीले कहाँ टुक्रियाउन सक्छौँ, यो घरमा मैले कहाँ बर्बाद पार्न सक्छु, कसलाई चाहिँ मैले ठिक पार्न सक्छु, किनकि म अपमानित। त्यो अपमानको घाउले बदलाको आग जलिरहन्छ, त्यसपछि त के बाँकी रहन्छ भन्नुहोस् त। त्यस्तो अवस्थामा टेन्सन स्ट्रेस सबैलाई हुन्छ, अनि जिन्दगी भस्म हुन्छ। त्यसकारण तपाईँले करेक्सन गर्नुपर्ने सबभन्दा पहिलो ठाउँ नै के त, मेक युर सेल्फ हेल्थी, हेल्थमा लगानी गर्नु। त्यसो भनेको घर बेचेर हेल्थमा लगानी गर्नु भनेको होइन, टाइम दिनु, सिम्पल कुरा। तपाईँले आफूलाई स्वस्थ बनाएन भने तपाईँ अपमानित हुनुपर्छ, त्यसमा शङ्का छ। तपाईँ मानसिक रूपमा या शारीरिक रूपमा लामो समय लङ टर्म तपाईँ रोगको शिकार भयो भने शारीरिक मानसिक सबैले तपाईँलाई अपमान गर्छ, त्यसपछि ध्वस्त हुन्छ दुवै। त्यसलाई लुज लुज थ्योरी भनिन्छ, म बर्बाद भएपछि मैले अरूलाई पनि बर्बाद गर्ने विचार आइरहन्छु, दुवैतिरबाट चाहिँ घाटा पर्छ। त्यसबाट जोगिनको लागि बहुत सिम्पल छ, टाइम दिनु आफूलाई, बिहान उठेर एक दुई घन्टा टाइम आफूलाई दिनु, किनकि स्वस्थ बन्नलाई तपाईँलाई समय चाहिन्छ, सम्पत्ति पनि। स्वस्थ हुनुलाई सम्पत्ति चाहिँदैन, याद राख्नुहोस् यो कुरा, समय चाहिन्छ। यदि सम्पत्तिले स्वस्थ हुने हो भने दुनियाँका धनी मान्छे जम्मै स्वस्थ हुनु पर्छ, सम्पत्तिले कोही पनि स्वस्थ हुँदैन। यो गल्ती नगर्नु, पैसा कमाएर कोही पनि स्वस्थ हुँदैन, धेरै धन सम्पत्ति भएर स्वस्थ हुने होइन। स्वास्थ्यको सम्पत्तिसँग खासै कुनै ताल्लुक छैन, किनकि स्वस्थ हुनलाई बिहान उठेर अलिकति मर्निङ वाक या जिम या एक्सर्साइज या जम्पिङ या डान्सिङ, पसिना आउने गरी समय दिए पुग्छ स्वस्थ हुनेको राज। तपाईँले सुत्दाखेरि 7-8 घन्टा सुत्यो भने स्वस्थ हुन्छ, मानसिक स्वस्थ हुने हो भने 7-8 घन्टा सुत्ने, शारीरिक रूपमा स्वस्थ हुने हो भने एक्सर्साइज गर्ने, सिम्पल कुरा। अनि त्यसपछि
खानपान का कुरा छ, खानपान में स्वस्थ हुनलाई कम खर्च हुन्छ, रोगी हुनलाई बड़ी खर्च हुन्छ। स्वस्थकर खाना सस्तो हुन्छ, अस्वस्थकर खाना पिज्जा बर्गर फ्राइड कुन महँगो हुन्छ? स्वस्थकर खाना कि अस्वस्थकर? स्वस्थ हुनलाई धेरै पैसा चाहिँदैन, स्वस्थ हुनलाई कम पैसा भए हुन्छ, अस्वस्थ हुनलाई अलि बेसी कमाउनु पर्छ, किनकि अस्वस्थ हुनको लागि अलि बेसी खर्च गर्नुपर्छ, स्वादिलो खाना खानुहुन्छ। र एकचोटि तपाईँ रोगमा फस्यो भने सबैको शिकार भयो, त्यसपछि सबै भाँड। आज दुनियाँमा भइरहेको त्यही हो, घर घरमा तनाव छ, घर घरमा लडाइँ छ, घर घरमा वैमनस्यता छ, घर घरमा पीडा छ। घर बनाएको खुसीको लागि, तर घरमा खुसी कहिले आयो? किन आएन भन्नाले, घरले पहिलो कुरा गुमाएको कुरा के हो? स्वास्थ्य। बाउले स्वास्थ्य गुमायो, आमाले गुमाइन्, अनि छोराछोरीमा स्वास्थ्य आउने कुरा आएन। स्वास्थ्य गुमाएपछि अस्वस्थ मान्छे माथि प्रहार हुन्छ, प्रहार भएपछि ऊ अरूलाई पीडा दिन खोज्छ। त्यसकारण तपाईँको आमाले तपाईँलाई जहिले पनि गाली गर्नुहुन्छ या तपाईँका बाबाले जहिले पनि गाली गर्नुहुन्छ भने बाउ आमालाई क्षमा दिनु, किन भन्नाले यिनीहरू अस्वस्थ छन्। स्वस्थ बाउ आमाले त्यसरी पेल्दैन छोराछोरीलाई, याद राख्नुहोस् यो कुरा। यदि बाउ आमा स्वस्थ छन् शारीरिक रूपमा मानसिक रूपमा छ भने छोराछोरीलाई पेल्नै सक्दैन, किनकि उसले पेलेको छोराछोरी दाई भाइ छर छिमेकसँग ऊ भिड्न किन पुग्छ? ऊ पीडित छ भित्रबाट, शारीरिक रूपमा ऊ ठिक छैन, ऊ मानसिक रूपमा ठिक छैन। ठिक नभएको मान्छे दुःखी मान्छेको एउटै काम हुन्छ, अरूलाई दुःखी बनाउनु। त्यसकारण मेरो बाउले मलाई पेल्छ, मेरो दाइले, मेरो भाइले, मेरो आमाले या कसैले मलाई चाहिँ दुःख दिइरहेको छ भने उनीहरूलाई क्षमा दिनु। यसको मतलब के थाहा छ? उनीहरूले तपाईँलाई पेल्नुको मतलब उनीहरू दुःखी छन्, सिम्पल कुरा। अनि उनीहरू दुःखी किन छन् त भन्नाले, उनीहरू स्वस्थ छैनन् त्यसकारण दुःखी छन्। अब त्यही काम तपाईँले गर्नुभयो भने तपाईँ दुःखी हुन्छ फेरि, अनि तपाईँले पनि फेरि अरूलाई गर्ने, आफूभन्दा मुनिकाहरूलाई गर्ने व्यवहार त्यही हुन्छ। त्यसकारण जोगाउनु आफूलाई, परिवार जोगाउनु छ, संसार जोगाउनु छ, जिन्दगी जोगाउनु छ भने पहिलो जोगाउने तपाईँले आफ्नो शरीर तन र मनलाई जोगाउने, मन र मस्तिष्कलाई जोगाउने। त्यो जोगाउनेलाई टाइम दिने हो आफूलाई, पैसा दिनु पर्दैन। त्यहाँ ध्यानको लागि के पैसा? आँखा चिम्म गरेर गर्ने ध्यानको लागि पैसा चाहिएन। गहिरो श्वास तान्नलाई पैसा चाहिँदैन। कोरोना भएर जब आइसियुमा पुग्छ नि, अनि एकचोटि गहिरो श्वास तान्नलाई लाख लाख खर्च गर्नुपर्छ। अक्सिजनको सिलिन्डर त्यो पनि अभाव पऱ्यो भने लाखले पनि पाउँदैन। हामीले त्यो भोगेको होइन। अहिले श्वास गहिरो तान्नु भन्ना साथ तपाईँले वास्तै छैन। कोरोना लागेको भए यति श्वास तान्नलाई लाख तिर्नु पर्थ्यो, अझ ज्यान बच्छ बच्दै थाहा हुने। फ्रीमा आइरहेको बेला भन्न तान्ने, जुन बेला कोरोना च्याप्छ नि, कोरोना अहिले पनि संसारबाट गएको छैन, यो कुरा याद राख्नुहोस्, फेरि पनि चलिरहेको छ। कुनै बेला फेरि कोरोना आयो भने श्वास तान्नलाई लाख लाख तिर्नुपर्ने हुन्छ, दैनिक लाख। त्यो पनि जिन्दगीमा लाख रुपियाँ नदेखेको मान्छेले पनि लाख लाखको सिलिन्डरमा पैसा खर्च गर्न बाध्य भएका छन्। अहिले चाहिँ गहिरो सास तान्नुभन्दा कति हेलचेक राइ गर्छौँ हामी, भनेर हुन्छ क्या हो, अलिक दुखी रहेछ मलाई भन्छ, ज्यानै जाने बेलामा। त्यो बेला जुन बेला कोरोना लागेर आइसियुमा जान्छ नि मान्छे, त्यो बेला मात्रै श्वासको चाहिँ महत्त्व थाहा हुन्छ। मैले त दिनको त लाख लाख चाहिँ सित्तैमा पाइरहेको रहेछु, त्यो पाएको उपयोग नगरेको। त्यसकारण श्वास क्रियाको लागि पैसा चाहिँदैन, वाकिङको लागि पैसा चाहिँदैन, हेल्थी खाना खानलाई थोरै पैसा भए पुग्छ, हेल्थी बाँच्नलाई सिम्पल लाइफ, सिम्पल लिभिङ, हाई थिङ्किङ भन्ने चलन छ नि पहिल्यै पनि। लिभिङ चाहिँ सिम्पल होस् तर थिङ्किङ हाई होस्। अब हाम्रो युगसम्म आउँदाखेरि कुरा उल्टो भयो, हामी त चाहिँ के हुन्छ, हाई लिभिङ सिम्पल थिङ्किङ। स्वास्थ्य बचेन भने जसरी जेना भाइले अपमान खप्नु परेको कारणले गर्दा हिन्दुस्तान टुक्रा भयो, त्यस्तै द्रौपदीले अपमान खप्नु पर्दा महाभारत भयो। तपाईँले पनि रोगी भएर अपमान खप्नु परेपछि परिवार ध्वस्त बनाइदिनुहुन्छ, नजानेर, जानेर होइन, नजानेर पीडा हुन्छ, दर्द हुन्छ, अनि त्यसपछि परिवार सक्यो। अब हाम्रो मूर्ख बुझाइ के हुन्छ, धेरै पैसा भएपछि परिवार खुसी हुन्छ? नो, खुसी स्वस्थ हुनुपर्छ शारीरिक रूपमा र मानसिक रूपमा, अनि मात्रै मान्छे खुसी हुन्छ। धेरै पैसा भएर खुसी हुँदैन, स्वस्थ भएपछि धेरै पैसा कमाएर फरक पर्दैन, तर रोगी मान्छेलाई धेरै पैसाले खुसी पार्नु सक्दैन। त्यसकारण जिन्दगीको पहिलो आधारशिला फिजिकल हेल्थ र मेन्टल हेल्थ, त्यसको लागि टाइम दिने हो आफूले। अनि दोस्रो आधारशिला सम्बन्ध, त्यो सम्बन्धमा हान्न थाल्यो भने बम पड्के जस्तो पड्किन्छ, परिवार ध्वस्त बनाइदिन्छ। मैले तिनवटा उदाहरण दिएँ तपाईँलाई, रामायण महाभारत र पाकिस्तान हिन्दुस्तान। हामीले छोरालाई, छोरीलाई, आमालाई, बाउलाई, कसैलाई पनि अपमान गर्छौँ नि,
त्यो अपमान गर्न थाल्यो भने ध्वस्त बनाइदिन्छ। छोराछोरीले ड्रग्स खाएर हिँडेको त देख्नु भयो नि तपाईँले, छोराछोरी जे पाइ त्यही गरेर हिँड भएको देख्नु भयो नि। तपाईँ कुरा मान्दैन नि, किन मान्दैन भन्नाले उनलाई तपाईँप्रति एक रत्ती पनि आस्था छैन, श्रद्धा छैन। देखाइदिन्छ लज्जा, यस्तोकै होस्, मै मर्छु, मै सिद्धिन्छु, लज्जा, उल्टो खोपडीमा जान्छ। सामान्य नदेखिने कारणबाट सुरु हुन्छ, त्यसको इम्प्याक्ट ठुलो पर्छ। लास्ट कुरा प्रोफेसन, किनकि तपाईँले जीवनमा बाँच्नको लागि के चाहिन्छ भन्नाले हामीले त बुझेको कुरा, हामी त लहलहीमा बाँच्ने प्राणी, हामीले त छोराछोरीलाई स्कुलमा जाऊ, पढ कलेजमा जाऊ, धेरै नम्बरमा पास गर, यसको कुनै अर्थै छैन। यो लहलही हो, यो लहड हो। रियालिटी त के हो भन्नाले छोराछोरीलाई महान बनाउनु छ भने उनको प्यासनलाई सम्बोधन गर्नुपर्ने हुन्छ आमा बाबाले। ऊ जुन चिजको लागि जन्मेको हो त्यसको लागि सहयोग गर्ने, उसले पढे पढ नपढे नपढ तर ऊ जे चिजको लागि जन्मेको हो त्यसमा टेकेर कमाऊ। सक्यो कुरा, सिम्पल। यो किन चासो, यो किन गनगन, यो किन तन्तन, तैँले पढ्नै पर्छ किन भन्या, त कलेजै जानुपर्छ किन भन्या, यही गर्नुपर्छ पढाइ पनि यही गर्नुपर्छ किन भन्या, त जुन चिजको लागि जन्मेको हो। पेन्टिङ गर्नलाई जन्मिन्छ कोही, डान्स गर्नलाई कोही जन्मिन्छ, त्यसलाई इन्टेलिजेन्स भनिन्छ, नेचुरल इन्टेलिजेन्स। नौ प्रकारका इन्टेलिजेन्स हुन्छन्, त्यो जुनै इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ त्यसलाई फलो गर्ने हो। त्यसकारण आमा बाबा टिचरहरूले छोराछोरीलाई सहयोग गर्ने, बाबु नानीलाई सहयोग गर्ने तरिका के त भन्ने, फलो योर प्यासन एलोङ विथ योर एजुकेसन। एजुकेसन सेकेन्डरी कुरा, शिक्षाले मान्छेलाई महान बनाउँदैन, महान तपाईँको सिपले बनाउँछ, महान तपाईँको गुणले बनाउँछ, महान तपाईँको खुबीले बनाउँछ, शिक्षाले बनाउँदैन। शिक्षाले त बेरोजगार बनाउँछ, सिधै कुरा। तपाईँले नेपालमा देख्नु भएन इन्जिनियर पास गरेर बसेका केटाहरू अहिले चाहिँ तपाईँ पोखरामा फेवतालमा जानुभयो भने दुई चारजना भेटिन्छ, पास भएको इन्जिनियर कामै छैन, हिँडिरहेका छन्। किन नाचेन? त्यसकारण बेरोजगार मान्छेहरू उत्पादन गर्ने काम चाहिँ शिक्षाले गर्छ, जुन शिक्षामा गुण विकास हुँदैन, खालि चाहिँ कागजको खोस्ता दिएर पास गराइदिन्छ। गुण भएन भने काम कहाँ लाग्यो? मान्छेले त जन्मजातै गुण ल्याउँछ, त्यो गुणलाई मार्ने काम आमा बाबा र टिचर मिलेर गरिदिन्छ। हरेक बच्चाहरूसँग हुन्छ त्यो गुण। पन्छीको गुण के? उड्ने होइन। माछाको गुण के? पौडिने होइन। माछालाई पौडिन दिन उड्नुपर्छ भनेर जबरजस्ती गऱ्यो भने माछा उड्छ कि मर्छ? छोराछोरी त्यही मरेको, कोही ड्रग्समा मर्छन्, कोही रक्सीमा मर्छन्, कोही डेटिङमा मर्छन्, मरिरहेका हुन् नि यो छोराछोरी, किनकि मैले माछालाई उड्न जबरजस्ती गरेँ। त्यसकारण सबभन्दा ठुलो कुरा भनेको रिलेसनसिपलाई नबिगार्नु, हे आमा, हे बाबाहरू, हे टिचरहरू, छोराछोरीलाई अनकन्डिसनल लभ गर्नु, उनीहरू जे चाहन्छन् त्यही बन्न दिनु, सघाउनु। पढ्नु ठुलो कुरा होइन, उसले गर्नु ठुलो कुरा हो, किनकि पढेर महान बन्दैन, गरेर महान बन्छ। चाहे पेन्टिङ गरेर, चाहे डान्स गरेर, चाहे नाटक गरेर, अब आमा बाबा टिचरले गर्नै दिँदैन किनकि उसको गर्न ठाउँमा पढ भन्छ, त्यहाँबाट सिद्धिन्छ। फेरि पनि उदाहरण लिनुहोस्, पाकिस्तान र हिन्दुस्तान टुक्रिएर कत्रो समस्या पर्यो, आजसम्म त्यो समस्या समाधान भएन, अब हुँदैन त्यो कहिले, अनि सुरु भयो अपमानबाट। त्यसकारण स्वस्थ बन्नुहोस्, आफूलाई टाइम दिनुहोस् र कसैलाई अपमान नगर्नुहोस्, सम्मान गर्नुहोस्। छोराका 10 दुर्गुण छन् भने पनि एउटा गुण छ भने त्यो गुणलाई फोकस गर्नुहोस्। हामी उल्टो गर्छौँ, छोराछोरीका 10 गुण हुन्छन्, एउटा अवगुण देखेर त यस्तो उस्तो भनेर त्यहीँ गएर अपमानित गरिरहन्छौँ हामीहरू। त्यहाँबाट उनीहरू सिद्धिन्छ, त्यहाँबाट उनीहरू भट्किन्छ। आमा बाबा टिचरहरूले बर्बाद पारिदिन्छन् छोराछोरीलाई, किन भन्नाले उसँग गुण पनि हुन्छ, अवगुण पनि हुन्छ, अनि फोकस कहाँ हुन्छ छोराछोरीको, छोराछोरीमाथि, आमा बाबाको र टिचरको, तेरो यो भएन भन्छ। उसको भएको कुरा पनि त छन् त्यहाँ राम्रो, त्यो राम्रो कुरा, तेरो यो भयो, यो गजब भयो, अद्भुत भयो भनेको भए उनले त्यो राम्रो कुरालाई बढाउँथ्यो, राम्रो कुराको लागि प्रयास गर्थ्यो। तर उसको राम्रो कुरालाई भुल्ने, खराब कुरालाई चाहिँ टोक्ने काम जुन भयो, त्यसपछि उसमा अपमान भएको अनुभव गर्छ र त्यसपछि उसले जे पाइ त्यही जिन्दगी बाँच्छ। त्यसकै परिणाम हाम्रा छोराछोरी, हाम्रा विद्यार्थीहरू बरालिएका हुन्। अत उनका गुणलाई प्रशंसा गर्नु, सके सहयोग गर्नु त्यो गुण विकासको लागि, आमा बाबाले त सहयोग गर्ने नै हो, नसक्नेहरूले कमसेकम प्रशंसा गर्नु उसको गुणको, किनकि गुण नभएको कोही पनि हुँदैन। अमन्त्रम अक्षरम नास्ति, मन्त्र नहुने अक्षरै छैन, हरेक चिजलाई मन्त्र बनाउन सकिन्छ। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम अनौषधम, यानि काम नलाग्ने कुनै पनि प्लान्टै हुँदैन, सबै जडीबुटी छ, नचिनेर मात्रै।
अयोग्यो पुरुषो नास्ति, कोही पनि मान्छे अयोग्य हुँदैन। यो जकस्तत्र दुर्लभ, त्यसलाई चिन्ने मान्छे दुर्लभ हुन्छ। आमा बाबाले चिनेनन्, टिचरले चिनेनन्। आमा बाबा र टिचरको मूर्खता र कमजोरीको कारण एउटा बच्चा शिकार हुन्छ अपमानको, अनि त्यसकै बदला लिन्छ ऊ आफूलाई बर्बाद पारेर देखाइदिन्छ उसले समाजलाई। तपाईँले चाहिँ बच्चा बच्ची देख्नुभएन, यहाँ छेडेछ, त्यहाँ छेडेछ, लुगालाई प्वाल पारेछ, जिउभरि ट्याटु खोपेर बसेछ, के गरेका थियो? तपाईँको अपमान सहन नसकेर बदला लिएको थियो। तपाईँले उसलाई प्रशंसा गरेन, देखाइदिए उसले, ल हेर किन पाँच च्याटेको, उसले किन ट्याटु खोपेको, किन यहाँ यहाँ प्वाल पारेको, जहाँ कहाँ कहाँ प्वाल पार्छ थाहा नै छैन उसले, जहाँ जहाँ भेटायो त्यहाँ त्यहाँ प्वाल पारेर हिँडेछ छोराछोरीहरू, के गरे आयो? तपाईँलाई बदला लिएको थियो, देखाइदिए, मान्न त त्यो कुरा। त्यसकारण सम्हाल्नुहोस् आमा बाबाहरू, तपाईँहरू सम्हालिएन भने यिनीहरू सम्हालिँदैनन्, किनकि यिनीहरू तपाईँका सन्तान हुन्। त्यसैले पाकिस्तान टुक्रिए जस्तै तपाईँले आफ्नो घरबारलाई टुक्राइरहनु भएको छ। होस् गर्नुहोस्, जब जागे तब सबेरा, मेरा गल्ती कहाँ कहाँ भए, सङ्कल्प गर्नुहोस् अब म त्यो सुधार्छु। थ्याङ्क यू।